सभामुख घरतीले मिडियामाथिको नियमन आवश्यक भए पनि यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई भने कुण्ठित पार्न नहुने धारणा राख्नु भएको थियो। सञ्चार माध्यमको भूमिका पटक पटक अग्रभागमा आउने गरेका छन्। नेपालमा पनि पछिल्ला उपलब्धि हासिल गर्नमा पत्रकार महासङ्घ र आम पत्रकारिता जगतले खेलेको भूमिका तपाईँ हामी सामु जगजाहेर छ। यसका लागि पनि मिडियाको भूमिका महत्त्वपूर्ण छ। सीमान्तकृत तथा पछाडि पारेका वर्ग तथा समुदायको आवाजलाई मिडियाले प्राथमिकता दिनु आवश्यक छ। अब बन्ने ऐन र कानुनका विषयमा पत्रकारहरू सचेत हुनुपर्ने सभामुख घरतीले बताउनुभयो। कार्यक्रममा महासङ्घका सभापति गोविन्द आचार्यले लेख्ने स्वतन्त्रताको संवैधानिक रूपमै सुनिश्चितता गरिए पनि अन्य चुनौतीहरू रहेको बताउनुभयो। प्रेस विरोधी कानून नबनुन् भनेर नेपाली प्रेस र आम जनता सचेत हुनुपर्ने धारणा उहाँको थियो। 744 स्थानीय तह र 7 प्रदेश त्यसपछि केन्द्रीय संघ गर्दाखेरि यी सबैले कानुन बनाउँदाखेरि वास्तवमा ती कानुनहरूमा प्रेस तथा व्यक्ति स्वतन्त्रता विरोधी कानुन नबनुन् भन्नको लागि पत्रकार महासङ्घले यतिखेर अत्यन्तै सजग भएर सबै आम सञ्चार क्षेत्र मात्रै होइन नागरिक समाज समेतले सजग हुनुपर्ने बेला आएको छ। कार्यक्रममा इन्टरनेसनल अलर्ट की नेपाल प्रतिनिधि रविना श्रेष्ठ, प्राध्यापक पी खरेल, पत्रकार किशोर नेपाल लगायतले आफ्नो धारणा राख्नु भएको थियो। दुई दिनसम्म चल्ने कार्यक्रम इन्टरनेसनल अलर्टको सहकार्यमा पत्रकार महासङ्घले आयोजना गरेको हो।